विक्रम सम्वत 2080 साल अर्थात् यो नयाँ शैक्षिक सत्र सुरु हुनु पूर्व नै देशभरका सबै विद्यालय र प्रत्येक विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्यो। देशभरका 77 वटै जिल्लामा समयमा नै पाठ्यपुस्तक पुर्याउनु भनेको जनशिक्षा सामग्री केन्द्र लिमिटेडका लागि ठूलै युद्ध जिते बराबर हो। सरकारले देशभरका कक्षा 1 देखि 12 सम्मका सामुदायिक विद्यालयको पाठ्यपुस्तक छपाईको जिम्मा जनशिक्षा सामग्री केन्द्र लिमिटेडलाई दिएको छ। तर सधैँ पुस्तक अभाव झेलिरहेका विद्यार्थीका लागि समयमा नै पुस्तक हातमा पर्दा यो भन्दा ठूलो खुसीको क्षण अर्को हुने कुरै भएन। समयमा पुस्तक पुगेको खबर बिरलै सुनिने नेपालको शिक्षा क्षेत्रमा आखिर कसरी सम्भव भयो त? जनशिक्षा सामग्री केन्द्र लिमिटेड कम्पनी ऐन 2021 बमोजिम 2035 साल असोज 8 गते स्थापना भएको सरकारी होल्डिङ कम्पनी हो। यस संस्थाको देशभर 8 वटा शाखा सञ्चालनमा छन्। संस्थाको मुख्य उद्देश्य सरकारी शिक्षा निकायले विकास गरेको पाठ्यक्रममा आधारित पुस्तकहरू छाप्ने गरी शैक्षिक सामग्रीको सहज पहुँच सुनिश्चित गर्ने, किफायती उत्पादनको माध्यमबाट आम जनतासम्म पुर्याउनु हो। संस्थाको दृष्टि राष्ट्रको हरेक कुना कुनामा विद्यार्थीलाई सस्तो मूल्यमा डिजिटल र भौतिक रूपमा गुणस्तरीय अध्ययन सामग्री उपलब्ध गराउनु हो। विद्यार्थीलाई पुस्तक हातमा पुर्याई सेवा प्रदान गर्दै देशको शैक्षिक स्तर उकास्न निरन्तर सक्दो सहयोग गर्दै आएको छ। सरकारले देशभरका कक्षा 1 देखि 12 सम्मका सामुदायिक विद्यालयको पाठ्यपुस्तक छपाईको जिम्मा जनशिक्षा सामग्री केन्द्र लिमिटेड भक्तपुरलाई दिएको छ। तर अहिले 1 देखि 5 सम्मको छपाईका लागि भने निजी क्षेत्रसँग पनि यस कम्पनीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। जनशिक्षा नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एउटा संस्थान हो। जनशिक्षाको नेतृत्व अहिले अनिल कुमार झाले गरिरहनु भएको छ। नेतृत्वको कमान्ड र कर्मचारीको लगनशीलताले यो वर्ष समयमै विद्यार्थीको हातमा पुस्तक पुगेको कुरा भन्न कति पनि हिचकिचाउनु पर्ने स्थिति छैन। यहाँका कर्मचारी मजदुर मेसिनकै गतिमा दौडिँदा यो सम्भव भयो। जनशिक्षाले दिन रात नभनी 24 घण्टा मेसिन चलाएर यो काम फत्ते गरेका छन्। निरन्तरसम्म 2 शिफ्टमा मेसिन चलाएर महाप्रबन्धक झा आफैले पहरेदारी गरे। शनिबार सार्वजनिक बिदा पनि नभनी समयको हदबन्दी नराखी खटिँदा यो काम सम्भव भयो। यो पुस्तक पुगेको विषय मात्रै नभएर नेतृत्वले चाहँदा असम्भव रहेनछ भन्ने गतिलो उदाहरण पनि हो। अनिल कुमार झा यसका कमान्डर हुनुहुन्छ। तर प्रत्येक विद्यार्थीको हातमा किताब पुग्नुमा यी सबै कर्मठ मजदुर कर्मचारीको पनि उत्तिकै भूमिका छ। यसका अलावा कार्यकारी हैसियतमा रहेका झालाई हैसेमा होस्टे गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र प्रधानमन्त्री कार्यालय पनि यो जसको श्रेयकर हो। शिक्षा मन्त्री, शिक्षा सचिव र प्रधानमन्त्री स्वयंले पनि चासो र तदारुकता देखाउँदा जनशिक्षाले अपेक्षित नतिजा हासिल गर्न सफल भयो। 10 वर्षदेखि स्कुलमा पाठ्यपुस्तक नपुग्ने अवस्थालाई मैले आफैले हस्तक्षेप गरेर अहिले समयभन्दा पहिला विकट पहाडी जिल्लामा नै पाठ्यपुस्तक पुगेका छन्। यो दशक पछिको एउटा परिवर्तन हो। जनशिक्षा यो नेतृत्व र समग्र टिमलाई आम नेपालीले सम्झिनेछन्। समयमै मतपत्र छपाई गर्न सक्ने जनशिक्षाले किन पाठ्यपुस्तक छाप्न सक्दैन भन्ने प्रश्न र त्यो खुल्दुली पनि यो वर्षबाट मेटिएको छ। जनशिक्षाले आफूलाई मतपत्र मात्रै होइन
समयमै पुस्तक आवश्यकता अनुसार सरकारले दिएको जिम्मेवारीलाई निर्धारित समयमा नै पूरा गर्न सक्छ भन्ने प्रमाणित गरेको छ। यसमा हामी सम्पूर्ण कर्मचारी साथीहरू, सम्बन्धित सरकारवाला निकायहरूको सहयोग र सद्भावबाट हामी यसमा सफल भएका छौँ। हामी त व्यवस्थापकीय रूपमा हेर्ने हो, तर सहयोग गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, पर्मानेन्ट कर्मचारी साथीहरू, कन्ट्र्याक्टमा रहेका साथीहरू, दैनिक ज्यादादारीमा कार्यरत कर्मचारी साथीहरू, अन्य सरकारवाला निकायहरू, नेपाल सरकार शिक्षा मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय समेतबाट हाम्रो पूर्ण रूपमा सहयोग भयो, सद्भाव भयो। त्यसबाट हामीले यस वर्ष समयमै पाठ्यपुस्तक उत्पादन गरेर बिक्री वितरण गर्न सफल भएका छौँ। झाले आफ्नै कार्यकालमा जनक शिक्षामा थप 3वटा नयाँ मेसिन थपेर यसको क्षमता विस्तार गरेका छन्। जनक शिक्षाले दैनिक 2,40,000 थान पुस्तक छपाई गर्दै आएको छ। भूकम्प, नाकाबन्दी, कोरोना महामारी जस्ता असह्य पीडाबाट 2070को दशक बित्यो, जसको असर बङ्गलादेश, भारत हुँदै कागज ढुवानीमा पनि देखा पर्यो र पुस्तक छपाई ढिलाइ हुने पुरानो रोगलाई बल पुर्यायो। तर 2080को दशकको पहिलो वर्ष नै सुखद रहेको छ। सबै विद्यार्थीले हातमा पुस्तक शैक्षिक सत्र सुरु नहुँदै प्राप्त गर्ने वातावरण बन्यो। जनक शिक्षामा अहिले पनि 30 वर्षदेखिका पुराना मेसिनले छपाईको काम धानिरहेका छन्। पछि थपिएका यी नयाँ मेसिनले प्रति घण्टा 30,000 थान प्लेट पेपर छपाई गर्ने क्षमता राख्दछ। सामान्यतया एउटा किताब तयार हुन 8वटासम्म फर्मा प्रयोगमा ल्याउनुपर्छ। अझ बुझ्ने गरी भन्नुपर्दा एउटा किताब तयार हुन 8 फरक तवरको सन्तुलन मिल्नुपर्छ। त्यसपछि मात्र एउटा किताब तयार हुन्छ। यहाँ खटिएका प्रत्येक जनशक्तिको आफ्नै अहम भूमिका छ। मूलतः जनक शिक्षामा नेपाल सहित भारत, इन्डोनेसिया लगायतका मुलुकबाट कागज आयात हुने गर्छ। तर समयमा कागज नआउँदा कहिलेकाहीँ त्यसको प्रभाव झेल्नु पर्ने हुन्छ। यद्यपि अहिले भने जनक शिक्षाले दूरगामी रूपमा आउन सक्ने प्रभावलाई पहिला नै दूरदर्शी भएर 3 महिनालाई पुग्ने कागज मौजदात राख्ने गरेको छ। खास गरी कागज आपूर्तिमा गत वर्ष अलिकति समस्या भएको थियो। त्यो रुस युक्रेन युद्धको कारणले गर्दाखेरि कागज आपूर्तिमा अलिकति संसारभरिमै अलिकति क्राइसिस भएको थियो। त्यसले गर्दा समस्या भएको थियो। त्यसैले कहिले चालु पुँजीको कारणले, कहिले कागज आपूर्ति समयमा नभएको कारणले गर्दा समयमा हामी उत्पादन गर्न सकिरहेका थिएनौँ। यो वर्ष कुनै किसिमको त्यस्तो समस्याहरू भएन। अरू सुरुमा त भयो। सुरुमा ठेकेदारको आफ्नै कारणले पनि केही महिना उनीहरूले चाहिँ त्यो कागज आपूर्ति गर्न सकेनन् सुरुमा। तर पछाडिका समयमा एकदम निरन्तर रूपमा हाम्रो कागज आपूर्तिकर्ताहरू निरन्तर रूपमा हाम्रो कागज आपूर्ति गर्नुभयो र अन्य सामग्री पनि हामीसँग पर्याप्त भए। हाम्रा सबै जनशक्ति चाहिँ अहोरात्र 24 घण्टा हामीहरू खट्यौँ र त्यस पश्चात हाम्रो मेसिनहरू पनि यस वर्ष हामीले थप 3वटा रङ्गीन छपाई मेसिन पनि थप गऱ्यौँ। त्यसले गर्दा पनि हामीले टेवा पुग्यो। हाम्रो उत्पादन क्षमतामा पनि वृद्धि भयो। यो कागजको रोल सामान्यतया 420 केजी माथिको हुन्छ। जनक शिक्षामा प्रत्येक दिन यस्ता 120 भन्दा बढी रोलहरू प्रयोग हुन्छन्। अर्थात् जनक शिक्षालाई वार्षिक 10,000 मेट्रिक टन कागज आवश्यक पर्छ। त्यसो त शिक्षाले कागजमा मात्रै एक आर्थिक वर्षमा झन्डै 2 अर्ब रुपैयाँ खर्च गर्दछ। अहिले यो कागजको मूल्य भ्याट बाहेक 175 रुपैयाँ प्रति केजी छ। 175 रुपैयाँ प्रति केजी खरिद गरिएको कागजलाई रङ्गीन छपाईमा प्रयोग गरिन्छ। सादा छपाईमा प्रयोग हुने कागजको मूल्य भने रङ्गीनको तुलनामा केही कम छ। सादा छपाईमा प्रयोग हुने कागजको मूल्य प्रति केजी 136 रुपैयाँ पर्छ। यो पनि भ्याट बाहेकको रकम हो। यद्यपि कागजको मूल्य बढ्दा पनि सरकारले पाठ्य पुस्तकको मूल्य समायोजन गरेको छैन। कागजको मूल्य प्रति किलो 200 को हाराहारीमा पुग्दा पनि पुस्तकको मूल्य भने 115 रुपैयाँमा खरिद गर्दाकै बखतको छ। जनक शिक्षामाथि सधैँ प्रश्न उठिरहने अर्को एउटा सवाल छ, सधैँ किन घाटामा?
यो विषयमा जनशिक्षा सामग्री केन्द्र लिमिटेडका महाप्रबन्धक अनिल कुमार झा यसरी प्रश्न्याउनुहुन्छ। यो घाटाको व्यवसायमा यस्तो छ सर। अब यो पाठ्यपुस्तक उत्पादनको विषयमा जुन छ नि, उत्पादन लागत हाम्रो पाठ्यपुस्तकको दिन प्रतिदिन वृद्धि भइरहेको छ। महँगाइले गर्दा, ऊर्जा सङ्कट, हेरौँ न पेट्रोलियम पदार्थको रेटहरू बिचमा 2-3 वर्षमै डबलको हाराहारी भएको छ। कागजकै त्यो कस्टहरू पनि डबल जस्तो भइसकेको छ। इत्यादि कारणले गर्दाखेरि गत विगतको तुलनामा अहिले हाम्रो पाठ्यपुस्तकको लागत, उत्पादन लागत चाहिँ अत्यधिक वृद्धि भएको छ र हाम्रो अनुपातमा हाम्रो मूल्य समायोजन भएको देखिएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो पाठ्यपुस्तक उत्पादनमा अलिकति नोक्सान हुने मैले देखिरहेको छु। एकातिर यो कुरा छ भने अर्कोतिर हामीले पाठ्यपुस्तक उत्पादन बाहेक हामी अन्य बाहिरी छपाईका कामहरू हामी गर्छौँ। ती बाहिरी छपाईबाट हामीलाई अलिकति प्रफिट भएको छ। त्यसले गर्दाखेरि अहिले हामीलाई तलभत्ता खाने, पाठ्यपुस्तकलाई कागज आपूर्ति गर्ने कुराहरूमा अलिकति सहज भएको छ। तर 1-2 अब पाठ्यपुस्तकको मूल्य समायोजन भएन भने 1-2 वर्षपछि हामी अब धेरै नै अप्ठ्यारो पैसानु पर्न सक्छौँ। फेरि चालु पुँजीको अभाव हुनसक्छ। किनभने अहिले हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क र नागरिक कोषबाट चाहिँ अहिले हामीले चालु पुँजीको रूपमा ओभरड्राफ्ट लोनको व्यवस्था मिलाएका छौँ र हामीलाई आवश्यकता पर्यो भने त्यहाँबाट हामी पटक्कै चाहिँ लोन लिन्छौँ र चैत वैशाखमा हाम्रो पाठ्यपुस्तक बिक्री भएपछि फेरि हामी रिटर्न ब्याजसहित हाम्रो रिटर्न चाहिँ हुन्छ हजुरको। यस किसिमले बनाएका छौँ। जब हाम्रो पाठ्यपुस्तकमा अब उत्पादन लागत अनुसार मूल्य समायोजन भइरहेको छैन भने त्यो अनुसार अब हाम्रो दिन प्रतिदिन चाहिँ हामी नोक्सानमा जान्छौँ। नोक्सानमा जाने बित्तिकै हाम्रो चाहिँ अब लोन थपिँदै जान्छ, चालु पुँजी चाहिन्छ नै। त्यसले गर्दाखेरि अलिकति मलाई गाह्रो होला जस्तो, भविष्यमा गाह्रो होला जस्तो मैले देखिरहेको छु। जनशिक्षाको घाटा बुझ्न हामीले पहिला कच्चा पदार्थको रूपमा प्रयोग हुने कागज र मसीको मूल्य बुझ्न जरुरी छ। अहिले जनशिक्षाले छपाई गरिरहेको प्रति पृष्ठको मूल्य सरकारले रङ्गीनका लागि 54 पैसा र सादा कालो रङका लागि 36 पैसा कायम गरेको छ। यही पैसाबाट कामदारको रूपमा रहेका कैयौं जनशक्तिको पारिश्रमिक, भत्ता, कागज, मसी खरिद र अन्य मसलन्द खर्च बेहोर्नुपर्ने हुन्छ। सरकारले जनशिक्षालाई प्रति पेज रङ्गीनको 54 पैसा र सादा कालो रङमा छपाई गर्दा प्रति पेज 36 पैसा दिने गरेको छ। यो कागजको मूल्यभन्दा कम हो, तर दुरुस्त उही छपाईको लागि निजी क्षेत्रलाई भने प्रति पृष्ठ 1 रुपैयाँ 40 पैसा तोकिएको छ। सरकारले निजी र सरकारीमा विभेद गर्दा जनशिक्षा घाटाको व्यापार गर्न विवश छ। सरकारले निजी क्षेत्रलाई दिए जति जनशिक्षालाई भरथेक गर्ने हो भने जनशिक्षा नाफामा जाने निश्चित छ। कागजको मूल्य प्रति केजी 115 रुपैयाँ हुँदा कायम भएको मूल्यमा नै जनशिक्षाले अहिले किताब बिक्री गरिरहेको छ, जबकि कागजको मूल्य भने भ्याट बाहेक नै 175 रुपैयाँ पुगेको छ। समयमा छपाईको काम सकेको जनशिक्षालाई मूल्य समायोजन नहुँदा वर्षेनी व्यवहार थपिँदो छ। तथापि यो नेतृत्वले अन्य छपाईको काम भित्र्याएर भए पनि घाटालाई पुर्ताल गर्ने प्रयास गरिरहेको छ। जनशिक्षामा पुस्तक मात्रै नभएर एसईई र +2 का प्रश्नपत्र पनि छपाई हुन्छ। त्यसको अलावा यहाँ राजस्व अन्तशुल्कमा प्रयोग हुने स्टिकर पनि छपाई हुन्छ। यसको लागि जनशिक्षाभित्रै यो छुट्टै भवन छ। नेपाली सेनाको सुरक्षामा रहेको यो भवनमा सितिमिति कर्मचारी, त्यो पनि आवश्यकता बाहेकका कर्मचारीलाई प्रवेश अनुमति छैन। अन्य व्यक्तिले त नेपाली सेनाको यो घेरा क्रस गर्ने कल्पना पनि गर्दैनन्। नेपाली सेनाको एउटा टुकडीले यसलाई हतियार सहित घेरा राखेर सुरक्षाको पहरा बनेको छ। सेक्युरिटी प्रवेशको नामले चिनिने यो भवनमा प्रश्नपत्र तयार गर्दा झण्डै 1 महिना बाहिर भित्र गर्न समेत कर्मचारीलाई बन्देज लगाइन्छ। यो समयमा प्रश्नपत्रको काम छपाई नसकुन्जेल यसमा खटिएका कर्मचारीले पूरा समय भित्रै बस्नुपर्ने प्रावधान छ, अर्थात् उनीहरू घर समेत जान पाउँदैनन्। उनीहरूलाई दोहोरो सूचना आदान प्रदान हुने संयन्त्रबाट टाढा राखिन्छ। जनशिक्षा सामग्री केन्द्र लिमिटेड 233 रोपनी क्षेत्रफलमा फैलिएको छ। पुराना भएका यसका भवनहरूलाई पनि गोदामको रूपमा प्रयोग गरिएको छ। 2050 साल अघिसम्म यहाँ विद्यार्थीका लागि आवश्यक पर्ने सिकाइका काठे र फलामे सामग्री समेत यही भित्र तयार पारिन्थ्यो, तर अहिले त्यो काम विस्थापित गरिएको छ।
पुस्तक छपाई नै चुनौतीको रूपमा रहेको जनक शिक्षाले अहिले त्यो चुनौतीलाई अवसरको रूपमा बदलेर आफू इतिहासको रूपमा दर्ज भएको छ। बाहिरी रूपमा फैलने अफवाह र आलोचनालाई समेत बेवास्ता गरेर जनक शिक्षाका महाप्रबन्धक अनिल झाले समयमा नै किताब पुर्याउने अठोट गरेका थिए, जुन यो वर्ष पुरा भयो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सधैँ लाग्दै आएको असफलता र असक्षमताको ट्याग यो वर्ष मेटिएको छ। आशा, कामना र विश्वास गरौँ यो दुःखद ट्याग अब जनक शिक्षाले कहिल्यै दोहोर्याएर भिर्नुपर्ने छैन। सधैँ सफलताको शिखरमा चढिरहनेछ, सधैँ सरकारलाई नाफामा लैजान बल पुर्याउनेछ र विगत लामो गौरवपूर्ण इतिहास बोकेको जनक शिक्षाले पुनः त्यही गर्विलो इतिहास दोहोर्याइरहनेछ।